विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ म यो भिडियोमा कक्षा दसको अप्सनल म्याथ अन्तर्गतको त्रिकोण मिति समीकरण अथवा ट्रिगोनोमेट्रिकल इक्वेसन्स भन्ने टपिक लिएर सामु उपस्थित भएको छु विद्यार्थी भाइ बहिनीहरू यो टपिक जाँचका दृष्टिकोणले निकै नै महत्त्वपूर्ण टपिक पनि हो आ, यो टपिक यदि तपाईँलाई गाह्रो लाग्छ भने यो भिडियो अन्तसम्म हेर्नुहोला पक्कै पनि तपाईँले यो टपिकका कोइसन्सहरू सहजै गर्न सक्ने हुनुहुन्छ त्यसैले विद्यार्थी भाइ बहिनीहरू भिडियो अन्तसम्म हेर्नु होला यो टपिकका कुनै पनि क्वेसन्सहरू सल्भ गर्नका लागि सर्वप्रथम त हामीले कास्ट रुल जान्नुपर्ने हुन्छ अब यो कास्ट रुल भनेको के हो भन्ने कुरा बुझौँ है त कास्ट रुल कास्ट भनेको यहाँ सिए यस टी यो प्रत्येकको आआफ्नो फर्म छ सी भनेको हामी कस ए भनेको अल यस भनेको साइन अनि टी भनेको टेन यो यिनीहरूको फुल यसको फुल फर्म है कल कस सी कस ए अल साइन टी टेन अब यो भनेको हामीले कोर्डिनेट एक्सिसमा यो कोर्डिनेट एक्सिसमा सी यहाँ हुन्छ सी ए यस टी कास्ट सिएसटी सी भनेको कस ए भनेको अल यस भनेको साइन टी भनेको टेन सो ए भनेको अल अल यसको मतलब के त यहाँ यो राख्दैमै अल पोजिटिभ है हो यो भनेको यहाँ अल पोजिटिभ भन्न खोजेको यस भनेको के हो त साइन पोजिटिभ भन्न खोजेको टीको मिनिङ हुन्छ टेन पोजिटिभ अनि सीको मिनिङ हुन्छ यहाँ कस पोजिटिभ विद्यार्थी भाइ बहिनीहरू अल पोजिटिभ भन्ने बित्तिकै साइन कस टेन अब साइन पोजिटिभ हुन्छ भने यसको रेसिप्रोकल कसेक पनि पोजिटिभ कस पोजिटिभ सेक पनि पोजिटिभ टेन पोजिटिभ छ भने कट पनि पोजिटिभ हुन्छ यहाँ साइन पोजिटिभ छ यसको रेसिप्रिकल कसेक पनि पोजिटिभ टेन पोजिटिभ छ रेसिप्रोकल कट पनि पोजिटिभ कस पोजिटिभ छ यसको रेसिप्रोकल सेक पनि पोजिटिभ अब के पोजिटिभ हुन्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ यहाँनिर यो हाम्रो फर्स्ट क्वाड्रेन्ट हो फर्स्ट क्वाड्रेन्ट यसलाई हामी फर्स्ट क्वाड्रेन्ट भन्छौँ अनि यो हाम्रो सेकेन्ड क्वाड्रेन्ट हुन्छ यो सेकेन्ड यो थर्ड हुन्छ यो फोर्थ क्वार्डन हुन्छ भाइ बहिनीहरू हामी जहिले पनि हाम्रो फर्स्ट क्वार्ड्रेन भनेको यो इनिसियल लाइन हुन्छ स्टार्टिङ लाइन भनेको यहाँबाट हामी जहिले यसरी मुभ गर्नुपर्ने हुन्छ यसरी एन्टी क्लकवाइज डिरेक्सनमा क्लकवाइज भनेको नेगेटिभ डिरेक्सन हो जहिले पनि एन्टी क्लकवाइज डिरेक्सन भनेको पोजिटिभ घडीको उल्टो दिशातिर घुम्नु भनेको त्यो पोजिटिभ डिरेक्सनमा धनात्मक दिशामा घुम्नु हो घडीको उल्टो डिरेक्सन अब यसमा हामीले बुझ्नुपर्ने अर्को कुरा के छ भने विद्यार्थी भाइ बहिनीहरू जस्तो यो लाइनमा कुनै पनि एङ्गल बन्ने बेलामा यो एउटा फिक्स लाइन हो यो फिक्स लाइनमा अर्को एउटा यस्तो लाइन छ यो लाइन यसरी एन्टिक्लकवाइज घुम्दै जाँदाखेरि यो एन्टिक्लकवाइज घुम्दै जाँदाखेरि यहाँ त एउटा एङ्गल बनेको छ यो पेन र यो लाइनले हो यसरी यो बन्ने एङ्गल यो क्वार्डेनमा यहाँबाट सुरुवात हुन्छ यहाँसम्म हुन्छ भनेको जेरोदेखि नाइन्टी नि यहाँ सुरुमा जेरो भयो यहीँ माथि हुँदा जेरो भयो घुमेर यहाँ आइपुग्दाखेरि के भयो त नाइन्टी भयो त्यसै गरी फेरि घुमेर यहाँ आइपुग्दा कति हुन्छ वान एट्टी हुन्छ घुमेर यहाँ आइपुग्दा कति हुन्छ टु सेभेन्टी फेरि घुमेर यहीँ आइपुग्दा कति भयो त थ्री सिक्सटी डिग्री र यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने यो लाइनमा हामी जेरो डिग्री भन्ने एङ्गल पर्छ अनि घुमेर यहाँ आइपुग्दा नाइन्टी डिग्री भन्ने एङ्गल पर्छ यहाँबाट यहाँ आइपुग्दा नाइन्टी डिग्री भयो यो एङ्गल नाइन्टी भयो त्यस्तै फेरि यहाँबाट यहाँ आइपुग्दाखेरि यो यो लाइनमा कति भयो त वान यसरी यहाँबाट यहाँ आइपुग्दाखेरि यो कति डिग्री हुन्छ त यति यसरी घुम्दाखेरि यहाँनिर यो लाइनमा वान एट्टी डिग्री हुन्छ फेरि हेर्नुहोस् यहाँबाट यसरी यसरी घुम्दै यहाँ आइपुग्यौँ भने यहाँ हुन्छ टु सेभेन्टी डिग्री अनि घुम्दै टु सेभेन्टी पनि कम्प्लिट भयो फेरि यहाँ आइपुग्यौँ भने कति हुन्छ त थ्री सिक्सटी डिग्री यो अति नै इम्पोर्टेन्ट कुरा हो भाइ बहिनीहरू यसलाई तपाईँहरूले नेग्लेक्ट नगर्नुहोस् यो तपाईँहरूलाई आएन भने कुनै पनि क्वेसन आउनेवाला छैन अब त्यस्तै अब हामीले एउटा यो लाइनबाट अर्को लाइनमा आइपुग्दाखेरि यो नाइन्टी डिग्री क्रस गर्नुपर्ने हुन्छ भनेको फेरि यदि घुमेर यहाँ आइपुग्यौँ भने थ्री सिक्सटी प्लस नाइन्टी गऱ्यौँ भने आइपुगिन्छ फेरि यहाँ आइपुग्यौँ भने थ्री सिक्सटी प्लस वान एट्टी गऱ्यौँ भने आइपुगिन्छ फेरि आइपुग्नुलाई वान एट्टी फेरि प्लस वान एट्टी गर्नुपऱ्यो यसरी प्रत्येक क्वाडेन्ट प्ल क्रस गर्नलाई नाइन्टी डिग्री प्लस गर्दै जानुपर्ने हुन्छ नर्मली हामीलाई यति डिग्री भएपछि हामीलाई धेरै क्वेसन्सहरू सल्भ हुन्छन् ल अब हेर्नुहोस् यसमा हामीले के भनेछौँ साइन पोजिटिभ भनेछौँ भनेको साइनले दिने जुनसुकै मानहरू साइन कति डिग्रीबाट सुरु भयो यहाँ यो त लाइनमा जिरो डिग्री भयो भनेपछि यहाँ वान डिग्री होला टू डिग्री हुन्छ फाइभ डिग्री हुन्छ थर्टी डिग्री हुन्छ फोर्टी डिग्री हुन्छ फिफ्टी डिग्री हुन्छ यो एङ्गलहरू है यो एङ्गल यहाँ नाइन्टी नाइन्टी भनेको लाइनै भयो एट्टी नाइन डिग्रीसँग साइनले जुनसुकै एङ्गल दिए पनि यहाँ पोजिटिभ दिन्छ भन्न खोजेको त्यस्तै कस पनि पोजिटिभ हुन्छ भनेर छौँ कसले दिने भ्यालु पनि पोजिटिभ हुन्छ टेनले पनि पोजिटिभ दिन्छ भनेर छौँ यहाँ त्यस्तै टेन पनि पोजिटिभ जस्तो मानौँ थर्टी डिग्री लिऊँ थर्टी डिग्री भनेको फर्स्ट क्वार्डनमै पर्ने हो साइन थर्टी भनेको वान बाई टू हो वान बाई टू पोजिटिभ हो नि त त्यस्तै कस थर्टी थर्टी हो यो कस थर्टी भनेको रुट थ्री बाई टू यो पनि पोजिटिभ भ्यालु हो टेन थर्टी भन्यो भने वान बाई रुट थ्री यो पनि पोजिटिभ भ्यालु हो यसरी साइन कस टेन जुनसुकै एङ्गल लिनुहोस् यहाँ सबै पोजिटिभ हुन्छ त्यही भएर हामी यहाँ अल पोजिटिभ भनेको सिमिलरली नाइन्टी डिग्रीभन्दा ठुलो नाइन्टी वान नाइन्टी टू हन्ड्रेड हन्ड्रेड सेभेन्टी नाइनसम्म जानुभयो भने यहाँ के त साइनले पोजिटिभ भ्यालु दिन्छ त्यस्तै वान एट्टीभन्दा ठुलो भ्यालु जानुस् वान एट्टी वान वान एट्टी टू वान एट्टी फाइभ टु हन्ड्रेड टु हन्ड्रेड सिक्सटी यस्ता एङ्गलहरू लिनुभयो भने यहाँ टेन मात्रै पोजिटिभ हुन्छ अरू जुनसुकैले भ्यालु नेगेटिभ दिन्छ त्यसै गरी यहाँ कस्टली दिन्छ अब विद्यार्थी भाइ बहिनीहरू यो टपिकमा चाहिने यो त भयो कास्ट रुल है अब यो फर्स्ट क्वाडेनमा कुनै पनि एङ्गल नाइन्टी डिग्रीभन्दा सानो हुन्छ हेर्नुहोस् नाइन्टीमा जानुभयो भने यो लाइन भयो यसमा पर्ने एङ्गल नाइन्टी माइनस समथिङ वान डिग्री एट्टी नाइन वहीँ यहीँ पर्छ नाइन्टी माइनस फाइभ गऱ्यौँ भने पनि यहीँ पर्छ भनेको नाइन्टीबाट केही एङ्ग सानो एङ्गल नाइन्टीभन्दा सानो एङ्गल घटायौँ भने माइनस गऱ्यौँ भने यो फर्स्ट क्वार्डेनमा पर्छ त्यो भएर हामी यो फर्स्ट क्वेडनमा पर्ने एङ्गल यसरी पनि बुझ्न सकिन्छ मेनली बुझ्नु पऱ्यो यो एङ्गल यसमा हाम्रो थ्री सिक्सटी डिग्री हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो यसमा नाइन्टी डिग्री हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो यसमा वान एट्टी डिग्री हुन्छ भन्ने बुझ्नु पऱ्यो र यसमा टु सेभेन्टी डिग्री हुन्छ भन्ने कुरा बुझ्नु अब यसमा हुनलाई के हुनु पऱ्यो त नाइन्टी डिग्रीबाट केही चिज माइनस गऱ्यौँ भने मानौँ थिटा नाइन्टी डिग्री माइनस थिटा भनेको यहाँ पर्ने भयो त्यस्तै यसमा नाइन्टी वान भनेको नाइन्टी प्लस वान नाइन्टी प्लस टू नाइन्टी प्लस टेन यस्तो गर्ने बित्तिकै यो कहाँ पर्ने भयो त यहाँ त्यही हो त्यस कारण हामी नाइन्टी प्लस थिटा यहाँ पऱ्यौँ त्यस्तै यो वान एट्टी आइपुग्यौँ घुम्दै यो क्रस गर्नु पऱ्यो भने वान एट्टी वान वान एट्टी टू वान एट्टी फाइभ गर्दै गर्दै जान्छौँ त्यही भएर यहाँनिर वान एट्टी डिग्रीमा केही चिज कुनै एङ्गल एड गऱ्यौँ भने पर ते यहाँ पर्छ त्यस्तै यहाँनिरबाट फेरि टु सेभेन्टीबाट क्रस गर्नु 270 सेभेन्टीमा फेरि केही चिज प्लस गऱ्यौँ भने 270 सेभेन्टी प्लस वान गऱ्यौँ भने टु सेभेन्टी वान यहाँ पर्छ टु सेभेन्टी फाइभ पर्छ टु एट्टी पर्छ थ्री हन्ड्रेड पर्छ यस्ता एङ्गलहरू पर्छन् अब हामी ब्याक गयौँ जसरी यहाँनिर अब थ्री सिक्सटीबाट घुमेर आयौँ यसरी घुम्दै आएर थ्री सिक्स्टी भयो थ्री सिक्सटीबाट पनि फेरि घुमेर यहाँ आइपुग्यौँ भने के हुने भयो त थ्री सिक्सटीमा फेरि एउटा कुनै एङ्गल थ्री सिक्सटी वान थ्री सिक्सटी टू गर्दै गयो भने केही चिज जोड्यौँ प्लस थिटा गरौँ यो थ्री सिक्सटी प्लस थिटा भन्ने एङ्गल पनि फर्स्ट क्वार्टेनमा पऱ्यो त्यस्तै यहाँनिर यहाँ त यताबाट आयौँ भने नाइन्टी प्लस थिटा भयो तर वान एट्टीबाट माइनस पनि त गर्न सकिन्छ नि वान सेभेन्टी नाइन भनेको त वान एट्टी माइनस वान हो वान सेभेन्टी फाइभ भन्यो भने वान एट्टी माइनस फाइभ हो त्यस कारण यसलाई हामी वान एट्टी डिग्री माइनस थिटा पनि गर्न सक्छौँ अब त्यस्तै घुमेर हामी यहाँनिर आयौँ टू सेभेन्टी टू सेभेन्टीबाट ब्याक आउन पनि सक्छौँ त्यसो भए यहाँ के हुन्छ त टु सेभेन्टी डिग्री माइनस थिटा हुन्छ त्यस्तै घुमेर थ्री सिक्सटी भयो थ्री सिक्सटीबाट हामी ब्याक आउन खोज्यौँ भने थ्री सिक्सटी डिग्री माइनस थिटा हुन्छ यसरी हामीले एङ्गलहरू कहाँ पर्छन् भनेर थाहा पाउन सकिन्छ जस्तो तपाईँलाई वान एट्टी प्लस थिटा कहाँ पर्छ भने वान एट्टी सम्झिनु पऱ्यो वान एट्टी भनेको यो लाइन हो भन्ने सम्झिनु पऱ्यो प्लस थिटा भन्ने बित्तिकै क्रस गरेर अगाडि जानु पऱ्यो वान एट्टी माइनस थिटा कहाँ पर्छ भने पर वान एट्टीको लाइन सम्झिनु पऱ्यो वान एट्टी भन्दा ब्याक आउनु पऱ्यो जस्तो थ्री सिक्सटी प्लस थिटा भन्ने बित्तिकै थ्री सिक्सटीको लाइन सम्झिनु पऱ्यो थ्री सिक्सटी प्लस थिटा भन्यो भने प्लस बित्तिकै अगाडि जानु पऱ्यो यसरी थ्री सिक्सटी माइनस थिटा भनेबित्तिकै ब्याक आउनु पऱ्यो जस्तो नाइन्टी प्लस थिटा भनेको नाइन्टीको लाइन यो नाइन्टी प्लस थिटा भने अगाडि बढ्नु पऱ्यो नाइन्टी माइनस थिटा भन्यो भने ब्याक आउनु पऱ्यो सिमिलरली टु सेभेन्टीमा पनि त्यही हुने भयो टु सेभेन्टीको लाइन सम्झिने टु सेभेन्टी माइनस थिटा भनेको ब्याक आउनु पऱ्यो टु सेभेन्टी प्लस थिटा भन्यो भने अगाडि बढ्नु पऱ्यो ल भाइ बहिनीहरू यति कुराहरू हामीले बुझिसकेपछि अब एउटा क्वेसन गरौँ है त त्रिकोणमित समीकरण त्रिकोणमिटीको इक्वेसन हामीलाई यहाँ सल्भ भनेर आउँछ तपाईँहरूलाई जस्तो साइन थिटा इक्वल्स टु वान बाई टू दियो अब हामीलाई रेन्ज दिएको हुन्छ थिटा थ्री सिक्सटी डिग्री अब यो रेंज भनेको के हो भने थिटाको भ्यालु जेरोभन्दा ठुलो र थ्री सिक्सटीभन्दा सानो ल्याउनु सुने हामी त घुम्न त यहाँ थ्री सिक्सटी फोर हन्ड्रेड फाइभ हन्ड्रेड सिक्स हन्ड्रेड सेभेन हन्ड्रेड डिग्री मोर देन थ्री सिक्सटी डिग्री एङ्गलहरू पनि त हुन्छ नि त तर हामीलाई चाहिँ त्योभन्दा थ्री सिक्स्टीभन्दा ठुलो एङ्गल ल्याउनु पर्ने छैन त्यस कारण यो रेंज दिएको हुन्छ जाँचमा विद्यार्थी भाई बहिनीहरू यो निकै सजिलोसँग हामी गर्न यदि यो माथिको बुझ्नुभएको छ भने अब हामीले यो क्लास टेनको सल्भ भन्ने टपिकका कुनै पनि क्वेसन गर्नलाई यो भएको यहाँ जम्मै कुरा सम्झिराख्नुपर्ने हुँदैन हामीले जस्ट के सम्झिनु पर्यो भने यो थ्री सिक्स्टी डिग्रीको लाइन हो भन्ने सम्झिनु पर्यो यो, 180 को यो, को, यो को। वान एट्टी डिग्रीको लाइन हो भन्ने कुरा सम्झिनु पर्यो यो नाइन्टी डिग्रीको यो टु सेभेन्टी डिग्रीको अब हामी यहाँनिर यसमा त वानदेखि 90 का एङ्गलहरू पर्छन् थाहा था भएर एक्युट एङ्गल्सहरू पर्छन् यसमा जहिले पनि तपाईँले वान एट्टी माइनस थिटा भन्ने युज गर्नुहोस् किन पर्न त नाइन्टी प्लस थिटा पनि पर्छ तर त्यो नलिने त्यसमा ट्रिगोनोमेट्रिक रेसियो चेन्ज हुने भएको भएर यसमा पर्ने एङ्गललाई जहिले पनि थिएन एट्टी प्लस थिटा गर्नुहोस् यसमा जहिले पनि थ्री सिक्स्टी माइनस थिटा गर्नुहोस् यदि घुमेर हामी फिफ्थमा जानुपर्ने छ भने थ्री सिक्स्टी प्लस थिटा पनि हुन्छ यति जान्दा हुन्छ नाइन्टी र टु सेभेन्टीमा प्लस थिटा माइनस थिटा गरिराख्नु पर्दैन कक्षा दसको कुनै पनि क्वेसन सल्भ गर्नलाई ल हेर्नुहोस् यहाँ हामीलाई दिएको छ साइन थिटा इक्वल्स टु वान बाई टू हामीले यो भ्यालु मात्र हेर्ने हो यो भ्यालु प्लस छ कि माइनस छ भन्ने कुरा पोजिटिभ छ प्लस छ प्लस छ भने यो के को भ्यालु प्लस हो त साइनको अब साइन कहाँ कहाँ प्लस हुन्छ त्यति चेक गर्दा हुन्छ हाम्रो रुलअनुसार टी कास्ट भयो अल र साइन फर्स्ट र सेकेन्ड क्वार्डनमा साइन पोजिटिभ हुन्छ येर भ्यालु अफ साइन इज पोजिटिभ सो इट लाइज इन कहाँ कहाँ पर्छ त फर्स्ट एन्ड सेकेन्ड क्वाड्रेन्ट हो फर्स्ट र सेकेन्ड क्वाड्रेन्टमा पर्दो रहेछ नाउ फर फर्स्ट क्वाड्रेन्ट अब फर्स्ट क्वाड्रेन्टको लागि जुनसुकै भ्यालु साइन कस टेन जुनसुकै भ्यालु होस् तपाईँहरूले त्यो स्ट्यान्डर्ड एङ्गलहरूको भ्यालुहरू याद हुनुपर्छ साइन कस टेनको जेरोदेखि नाइन्टी डिग्रीसम्मको यहाँ चाहिँ साइन थिटा इक्वल्स टू वान बाई टू यसलाई हामी लेख्न सक्छौँ साइन थिटा इक्वल्स टू वान बाई टू भनेको साइन थर्टी डिग्री हो हेर्नुहोस् थर्टी डिग्री भनेको फर्स्ट नाइन्टीभन्दा सानो जेरोभन्दा ठुलो हो यसरी हाम्रो थिटा इक्वल्स टू थर्टी डिग्री हो साइन साइन सेम भएको भएर थर्टी डिग्री भयो अब फेरि फर अगेन हामी के गर्न सक्छौँ त भने फर सेकेन्ड क्व्रेन्ट अब सेकेन्ड क्वार्डनलाई हामी क्वेसन त हाम्रो साइन थिटा इक्वल्स टू वान बाई टू हो अर साइन थिटा सेकेन्ड क्वार्डेनमा पर्ने एङ्गल के हो त वान एट्टी माइनस थिटा हो केही पनि सोच्नु पर्दैन है यो चारवटा एक दुई तिन चार यो वान टू थ्री फोर यो चारवटा एङ्गल पुग्यो सेकेन्ड क्वार्डेनमा पर्ने एङ्गल भनेको वान एट्टी माइनस थिटा सो साइन लेख्नुहोस् वान एट्टी डिग्री माइनस थिटा भनेको वान बाई टू भनेको कति डिग्रीले दिन्छ त साइन थर्टी दिन्छ यति गरिदिएपछि हाम्रो पुगिहाल्यो यहाँबाट थिटा भनेको कति आउँछ वान हन्ड्रेड फिफ्टी डिग्री यसरी हाम्रो एउटा थर्टी डिग्री आयो एउटा वान हन्ड्रेड फिफ्टी डिग्री आयो एन्स थिटा इक्वल्स टु थर्टी डिग्री एन्ड वान हन्ड्रेड फिफ्टी डिग्री एन्सर यसरी हामी कास्टुल युज गरेर थिटाको भ्यालु निकाल्न सक्छौँ विद्यार्थी भाइ बहिनी यसरी नै प्रत्येक ट्रिगोनोमेट्रिक रेसियोजको हामी भ्यालुहरू निकाल्न सक्छौँ यो बुझिसकेपछि भाइ बहिनीहरूलाई म थप अभ्यासका लागि केही प्रश्नहरू दिन्छु यी प्रश्नहरूलाई राम्रोसँग गर्नुहोला भाइ बहिनीहरूले अगाडिको रुलहरू सम्झेर अभ्यास गर्नु होला यो एकदम बेसिक कुरा हो यो तपाईँहरूले गर्न सक्नुभयो भने अरू लङ क्वेसनहरू र अन्य सर्ट क्वेसन्सहरू सजिलै गर्न सक्नुहुन्छ र म यसको सर्ट क्वेसन लङ क्वेसनहरू आगामी अर्को भिडियोहरूमा ल्याउनेछु छु भाइ बहिनीहरूलाई यो भिडियो पक्कै मन पऱ्यो होला मन पऱ्यो भने लाइक तपाईँ जस्तै यसरी दिने बसिरहेका साथीभाइहरूलाई सेयर र मेरो फेसबुक च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई त्यसमा होला धन्यवाद